नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज यस भिडियोमा तपाईहरुलाई क्वेशन नम्बर 81 बाट मैले क्वेशन नम्बर 90 सम्म भन्न गइरहेको छु। मैले चाहिँ यसअघि 80 वटा क्वेशन चाहिँ मैले सकिसके है। माथिल्लो भिडियोहरुमा हेर्न सक्नुहुन्छ है। ल अब 81 मा हेरौँ है। क्वेशन पढौँ त। द प्रोभिजन फर ओभरहेड एन्ड प्रॉफिट इन द रेट एनालाइसिस इज जनरली भन्यो छ। के होला त ल। पहिले चाहिँ हामीले रेट एनालाइसिस गर्दाखेरि हामीले के कुरा कन्सिडर गरिन्छ भन्ने कुरा हेर्नु पर्यो है। हामीले रेट एनालाइसिस जनरली हामीले गर्दाखेरि चाहिँ हामीले कस्ट अफ मेटेरियलहरु हैन, लेबरहरु, इक्विपमेन्टहरु हैन, अनि कन्ट्र्याक्टर ओभरहेड एन्ड प्रॉफिट हेरिन्छ नि त हैन, कन्सिडर गरिन्छ नि त। हो त्यसमा चाहिँ हामीले चाहिँ कति पर्सेन्टेज चाहिँ हामीले ओभरहेड एन्ड प्रॉफिट युज गरिन्छ त नि भनेर क्वेशनले सोधेको हो है। हामीले चाहिँ जनरली ओभरहेडको लागि हामीले 5% युज गरिन्छ हैन, अनि प्रॉफिटको लागि हामीले 10% गरेर हाम्रो टोटल चाहिँ 15% हुन्छ है यसको आन्सर। ल अब क्वेशन नम्बर 82 मा जाउँ है। स्पेसिफिकेसन इज इम्पोर्टेन्ट बिकज भरे लाइक पहिला हामीले स्पेसिफिकेसन किन इम्पोर्टेन्ट छ त भन्ने छ किन हैन, किन हो पहिला स्पेसिफिकेसन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला है। स्पेसिफिकेसन भनेको चाहिँ हामीले कुनै हाम्रो वर्क कुनै नेचर एन्ड क्लास अफ वर्कको हैन, मेटेरियलहरु युज हुने हैन, अनि कस्तो टाइपको वर्कम्यानशिप हैन युज हुने हैन, तिनीहरुको डिस्क्राइब गर्ने है, तिनीहरुको डिटेलमा डिस्क्राइब गर्नलाई हामीले स्पेसिफिकेसन भनिन्छ हैन। हो त्यही भएर हामीले चाहिँ इट गिभ्स आइडिया अफ वर्क, यो त भएन नि हैन। इट डिस्क्राइब्स द फाइनल प्रोडक्ट हो। हाम्रो चाहिँ स्पेसिफिकेसन भनेको चाहिँ हाम्रो डिस्क्राइबिङ डिटेल इन फाइनल प्रोडक्ट भनिन्छ है हामीले नर्मल्ली। हो त्यही भएर अप्सन नम्बर बी इज करेक्ट एन्सर है। ल अब 83 मा हेरौँ त। द भ्यालु अफ स्ट्रक्चर अनडिसमेन्टेड एट द एन्ड अफ युटिलिटी पिरियड इज इट्स भनेछ। ल भन्नुस् त यो अनडिसमेन्टेड भनेछ है। अनडिसमेन्टेड यो भन्यो भने के हुन्छ होला त भन्नुस् त। हो यसमै यही क्वेशनमा दुईटा क्वेशन बन्छ के हेर्नुस् है। द भ्यालु अफ स्ट्रक्चर डिसमेन्टेड, यो अन हटाएर हैन, यो डिसमेन्टेड नि भन्न सक्छ। डिसमेन्टेड भन्दा के हुन्छ र अनडिसमेन्टेड भन्दा के हुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो है। अब अनडिसमेन्टेड भन्दाखेरि चाहिँ हाम्रो सेल्भेज भ्यालु हुन्छ भन्न बुझ्नु पर्यो है। यो अनडिसमेन्टेड भएको खण्डमा हाम्रो चाहिँ अप्सन नम्बर सी इज राइट भन्नु पर्यो। यदि यो अनडिसमेन्टेडको ठाउँमा डिसमेन्टेड भन्यो भने हाम्रो चाहिँ यहाँ के हुन्थ्यो, स्क्रैप भ्यालु हुन्थ्यो है। त्यो पनि ध्यान दिनुस् है। अप्सन नम्बर डी इज राइट हुन्थ्यो, तर हाम्रो चाहिँ अनडिसमेन्टेड भनेको कारणले हाम्रो चाहिँ सेल्भेज भ्यालु हुन गयो है। ल अब 84 मा हेरौँ त। द बार चार्ट इज अल्सो नोन एज भन्यो अरे। बार चार्ट हो के हो? बार चार्टले हामीले नर्मल्ली के पनि भन्न सकिन्छ। अप्सन नम्बर डी इज करेक्ट एन्सर है। बार चार्ट भनेको चाहिँ हाम्रो ग्यान्ट चार्ट। अप्सन नम्बर डी इज राइट है। ल अब हामी चाहिँ 85 मा जाउँ है। ल 85 को क्वेशन पढौँ त। स्टिल वर्क विच इज मेजर इन स्क्वायर मिटर इज भनेछ। ल भन्नुस् त के होला। स्टिल डोर्स, कोल्याप्सिबल गेट्स, रोलिङ सटर्स हैन, अल अफ द एबोभ बारे हाम्रो स्क्वायर मिटरमा मेजर हुने चाहिँ कुन होला। हाम्रो चाहिँ सबै है अल अफ द एबोभ है, हाम्रो सबै चाहिँ हाम्रो स्क्वायर मिटरमै युज हुन्छ है नर्मली है। ल अब 86 मा हेरौँ है। द टेन्डर इज भन्यो। पहिला हाम्रो टेन्डर भनेको के हो। टेन्डर भनेको चाहिँ हाम्रो रिटर्न अफर हैन, सबमिटेड बाइ कन्ट्र्याक्टर टु एक्जिक्युट वर्क हैन, त्यही त हो नि टेन्डर भनेको चाहिँ। अप्सन ए मा के छ, अ नोटिस इन्भाइटिङ बिड्स भनेको त हाम्रो यो टेन्डर नोटिस हो हैन। अनि एनी एग्रिमेन्ट इन्फोर्सेबल बाइ ल भनेको चाहिँ यो भनेको हाम्रो कन्ट्र्याक्ट हैन, कन्ट्र्याक्ट हो। त्यही भएर हाम्रो चाहिँ अप्सन नम्बर बी इज राइट एन्सर है। ल अब 87 मा जाउँ है। क्वालिटी कन्ट्रोल इन्स्योर द्याट द फिजिकल वर्क्स कन्फर्म्स टु भन्यो अरे। हामीले चाहिँ स्ट्रेन्थ स्पेसिफाई इन कन्ट्र्याक्ट डकुमेन्ट हो कि ड्युरेबिलिटी हो कि स्ट्यान्डर्ड स्पेसिफाई इन कन्ट्र्याक्ट डकुमेन्ट हो कि सर्भिस हो। हामीले चाहिँ यसले के डिसाइड गर्छ भन्दाखेरि कुन क्वान्टिटी चाहिँ स्ट्यान्डर्ड छ भनेर यसले चाहिँ फोकस गर्नुपर्छ के, फोकस गर्छ के। त्यही भएर हामीले चाहिँ स्ट्रेन्थ स्पेसिफाई भन्दा पनि हाम्रो स्ट्यान्डर्ड स्पेसिफाई भन्ने कुरो यसले चाहिँ गर्छ है। स्ट्यान्डर्ड अप्सन नम्बर सी इज राइट है। ल अप्सन नम्बर सी इज राइट हैन। यसले के डिसाइड गर्दा विच क्वालिटी स्ट्यान्डर्ड टु फोकस अन क्वालिटी कन्ट्रोल भनेर यसले डिसाइड गर्छ के।
त्यही अप्सन नम्बर सी इज राइट है। ल अब चाहिँ हामी 88 मा जाउँ है। अब मास्टर रोल इज नोन एज फर अरे मास्टर रोल भनेको के हो पहिला कुरो बुझ्नु पर्यो है हामीले है। मास्टर रोल भनेको के हो त? मास्टर रोल भनेको चाहिँ हामीले कम्प्लिट रेकर्ड अफ एटेन्डेन्स होइन, हामीले चाहिँ कति वर्करहरू थिए काम गर्नलाई होइन, ल्याबरहरू कति इन्गेज भएका थिए होइन, हो त्यो कम्प्लिट हामीले रेकर्ड एटेन्डेन्स चाहिँ हामीले कम्प्लिट रेकर्ड गर्नु पऱ्यो है। हो त्यसलाई नै हामीले मास्टर रोल भनिन्छ है। हो त्यही भएर हाम्रो चाहिँ अप्सन नम्बर 20 राइट है। एटेन्डेन्स सिट अफ टेम्पोररी वर्कर फर रिम्युनरेसन भनिन्छ है हामीले नर्मली है। हो ल अब हामी 89 मा हेरौँ है। द पर्फर्मेन्स अफ अ स्पेसिफिक ट्याक्स इन सिपिएम इज नोन एज भनेको छ है। के होला त? डम्मी हो। डम्मी भनेको के हो? डम्मी भनेको त हाम्रो के हो? जसको चाहिँ हाम्रो न टाइम न कुनै टाइम र कुनै रिसोर्सेस पनि रिक्वायर नहुने होइन, त्यसलाई हामी डम्मी लेभल भनिन्छ। जस्तै हामीले डम्मी लेभल कसरी यसो डटेड लाइनले गरिन्छ नि होइन, जस्तै हाम्रो एउटा नोड, जस्तै हेर्नुहोस् है, एउटा नोड यहाँ छ, एउटा नोड यहाँ छ, एउटा यस्तो छ भने यसरी यस्तरी यो हामीले डम्मी एक्टिभिटी भनिन्छ क्या हामीले चाहिँ। यसले चाहिँ नाइदर रिक्वायर एनी टाइम नर रिसोर्सेस भनिन्छ है डम्मीलाई हामीले। अब इभेन्ट भनेको चाहिँ हामीले एउटा टाइम हो होइन, हाम्रो चाहिँ एक्टिभिटी चाहिँ हामीले गरेको एक्टिभिटी चाहिँ स्टार्ट र इन्डलाई हामीले चाहिँ इभेन्ट भनिन्छ होइन। एक्टिभिटी भनेको चाहिँ हाम्रो स्पेसिफिक ट्याक्स है, हामीले नर्मली बुझ्नु पऱ्यो। यो स्पेसिफिक ट्याक्स भनेको चाहिँ एक्टिभिटी हो। अब कन्ट्र्याक्ट भनेको त तपाईँलाई थाहा नै छ होइन, एग्रिमेन्ट इन्फोर्सिबल बाइ ल भनिन्छ कन्ट्र्याक्ट जेनरली होइन। हो भनेपछि यसको हाम्रो एन्सर चाहिँ अप्सन नम्बर सी। ल 90 मा हेरौँ है। बिड इभ्यालुएसन इज डन टु डिटरमाइन, अरे के होला त भन्नुहोस् त? बिड इभ्यालुएसन इज डन टु डिटरमाइन रेस्पोन्सिभ बिड, लोएस्ट बिड, सब्सटेन्सियली रेस्पोन्सिभ बिड, लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिड। अरे यसको एन्सर चाहिँ नर्मल्ली अप्सन नम्बर डी हुन्छ है। ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई 81 बाट 90 सम्म गराएँ है। म नेक्स्ट भिडियोमा चाहिँ 91 बाट 100 सम्म आउँछु है। ल यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है। मैले चाहिँ अरू सोइलको सर्वेको लेक्चरहरू पनि मैले हालेको छु, हेर्न सक्नुहुन्छ है। ल बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला है। ल बाई।